एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिए यति ठुलो धोका। एमसीसी कुनै सैन्य प्रयोजना होइन, संसदबाट पास गरेरै छाडिन्छ। गृहमन्त्री बालकृष्ण खाँड एमसीसी अघि बढाउने अन्तिम तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा ओलीसँग निर्णायक वार्ता हुँदै। समाजवादको बाटो कलङ्कीतिर हिँडेर भक्तपुर जाँदैछ भन्नु जस्तै हो। संकीर्ण जातिवादले राष्ट्रिय पहिचान बन्न सक्दिन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमालेबाट निर्वाचित पालिका उपाध्यक्ष सहित 475 जना काङ्ग्रेसमा गरे प्रवेश। काङ्ग्रेसभित्र गुटको र भागबण्डा अन्त्य हुन्छ। महामन्त्री गगन थापा र एमसीसी अगाडि बढाउने अन्तिम तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्ने भन्दै गरे मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग र नेपालका तराई जस्ता नेपालका विभिन्न सिमानाहरू मिचिएको अवस्था जस्तै नेपालीहरूले अब एमसीसीको सम्झौता गरेर फेरि नेपालीलाई विदेशी सामु भासिन बाध्य र विदेशीहरूको अखडा नेपाललाई बनाउन नचाहुन् भन्ने चाहनुहुन्छ भने तपाईहरूले अवश्य पनि, यदि तपाईहरू नेपाललाई माया गर्नुहुन्छ, नेपालीको सधैँ जित होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा गई नो एमसीसी गो ब्याक एमसीसी भनेर तपाईहरूले अवश्य पनि नेपालका दलालहरूलाई र दलाली नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई अवश्य पनि चेतावनी दिनुहोला। यदि नेपाललाई माया गर्नुहुन्छ र नेपाललाई सार्वभौम बनाउन चाहनुहुन्छ भने हो। दर्शकबिन यसैबीच एमसीसी अगाडि बढाउने अन्तिम तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा लागेका छन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्ने समेत बताइएको छ। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकी सहयोग सम्झौता एमसीसी संसदबाट पारित गर्ने गरी अघि बढेका छन्। उनले आफू निकट नेताहरूसँग यो विषयमा छलफल समेत थालिसकेका छन्। स्रोतका अनुसार उनले सत्तारूढ दल गठबन्धनबाट एमसीसीको विषयमा सकारात्मक प्रतिक्रिया नआएको र सहयोग नहुने देखेपछि अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ लिने गरी तयारी अर्थात् एमसीसी पास गर्ने सुरुवात प्रधानमन्त्री शेरबहादुर देउबाले गरेको बुझिएको छ। आज या भोलिभित्रै प्रधानमन्त्री शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच दर्शकबिन निर्णायक वार्ता हुँदैछ। स्रोतले भने पुष 11 गतेको माओवादी केन्द्रको महाधिवेशनको उद्घाटन सत्रमा मात्र नै प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसीको बचाउ गरेका थिए र यसलाई अघि बढाउनु पर्ने उनको तर्क रहेको थियो। उनले एमसीसी कुनै पनि हालतमा नेपालको अहितमा नरहेको पनि जिकिर गरेका थिए। उनले आफूले राष्ट्रघाती काम गरौला त भन्दै जनताहरूलाई प्रश्न समेत गरेका हुन्। उल्टै प्रश्न गरेका थिए, तर माओवादी केन्द्रमा एमसीसीलाई लिएर चर्को विरोध र आलोचना छ। महाधिवेशनले प्रतिनिधिहरूले त एमसीसीको खारेजीको माग समेत गर्दै आएका छन्। तर सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस र यसका नेतृत्व देउबाले भने अब एमालेको साथ लिएर पनि एमसीसी पारित गराउने गरी तयारी थालेका छन्। उनले अब एमसीसीलाई धेरै अन्यलमा नराख्ने भनेर आफ्नो नेताहरूसँग पनि भनिसकेका छन्। दर्शकबिन अन्ततः एमसीसी अगाडि बढाउने अन्तिम तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा जुटिसकेका छन्। केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्ने भनिसकेका हुन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री नेता गगन कुमार थापाले नेपाली काङ्ग्रेसभित्र गुट र भागभण्डाको अन्त्य गर्ने बताएका छन्। उनले पार्टीभित्रका गुट र भागभण्डाको अन्त्य गर्ने विधान सम्भवतः ढङ्गले पार्टीलाई चलाउने बताएका छन्। दर्शकबिन यसैबीच एमालेबाट निर्वाचित पालिका उपाध्यक्ष सहित 475 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेस पाणिनी गाउँपालिकाले अर्घाँचीको दुर्गाफाँटमा गरेको बृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्रीले नेपाली काङ्ग्रेसले गरिबमा रहेको जनसङ्ख्यालाई कसरी उकास्ने तथा बेरोजगारीलाई कसरी उकास्ने तथा बेरोजगारलाई कसरी जागरण गर्ने भन्ने दिशामा काङ्ग्रेस अगाडि बढ्ने बताएका छन्। कतार तथा मलेसियामा गएका युवाहरूलाई रोजगारी सृजना गर्नेमा नेपाली काङ्ग्रेसको अबको रणनीति हुने बताएका हुन्। महामन्त्रीमा निर्वाचित भएपछि काठमाडौँ उपत्यका बाहिरिएको पहिलो आमसभालाई सम्बोधन गर्दै काङ्ग्रेस नेता गगन थापाले
स्थानीय तहको निर्वाचन वैशाखमा हुने तय, प्रदेश र सङ्घको निर्वाचन मङ्सिरमै हुने भएकाले निर्वाचनको तयारीमा लाग्न काङ्ग्रेस कार्यकर्ताहरूलाई निर्देशन तथा आग्रह गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसका केन्द्रीय सदस्य तथा संसदीय दलका सचेतक पुष्पा भुषालले केपी शर्मा ओलीका कारण देश पछाडि धकेलिएको बताएको छिन्। उनले जनताको बलिदानबाट प्राप्त भएको संविधान र गणतन्त्रको रक्षाका लागि नेपाली काङ्ग्रेस पार्टी जस्तोसुकै मूल्य चुकाउन पनि पछाडि नपर्ने बताएकी हुन्। उनले अर्घाँचीको विकासका नेपाली काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण रहेको समेत उनले जानकारी दिएकी छिन्। नेपाली काङ्ग्रेस पाणिनाका सभापति तुलसीलाल पौडेलले अध्यक्षतामा जिल्ला सचिव तथा पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमको सञ्चालन र यादव प्रसाद घिमिरेको स्वागत मन्तव्य सम्पन्न भएको कार्यक्रम बताइएको छ। दर्शकबिन अन्ततः एमालेबाट निर्वाचित पालिका उपाध्यक्ष गौतम सहित 475 जना काङ्ग्रेसमा प्रवेश गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा अर्घाखाँचीको पाणिनी गाउँपालिकामा एमालेबाट उपाध्यक्षमा निर्वाचित लक्ष्मी गौतम सहित 475 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेका हुन्। नेपाली काङ्ग्रेस पाणिनी गाउँपालिकाले दुर्गाफाँटमा गरेको बृहत आमसभा कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उपाध्यक्ष लक्ष्मी गौतम लगायत नेकपा एमाले र नेकपा माओवादीका 475 जनालाई नेपाली काङ्ग्रेसमा स्वागत गरेका छन्। दर्शकबिन दुर्गाहाटमा भएको कार्यक्रममा नेकपा एमालेले नेकपा माओवादी लगायतका 100 जना नेता तथा कार्यकर्ता नेपाली काङ्ग्रेसमा प्रवेश गरेका हुन्। एमालेबाट निर्वाचित गौतम गाउँपालिका महासङ्घको केन्द्रीय सदस्य समेत रहेकै छिन्। दर्शकबिन अन्ततः एमालेमा निकै ठुलो पहिरो गएको छ। एमालेबाट निर्वाचित पालिका उपाध्यक्ष सहित 475 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेकोमा यति बेला नेकपा एमालेमा हैलाखैला मचिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादको नेपाली बाटोको कार्यदिशा लिनु कलङ्कीतिर हिँडेर भक्तपुर गए जस्तै भएको बताएका छन्। राजधानीको एक कार्यक्रममा केपी शर्मा ओलीले यस्तो बताएका हुन्। वामपन्थीहरूको बहुमतको सरकार ढालेर दर्शन नमिल्ने, विपक्षीको पक्षी लाग्ने अनि समाजवादको नेपाली बाटो कार्यदिशातिर लगिनु र कलङ्कीतिर हिँडेर भक्तपुर जाँदैछ भने जस्तै भएकोले बताएका छन्। नेकपामा भएको विभाजनतर्फ गर्दै अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई यतिसम्म ढाँट्ने यो एक प्रकारले भीषण सांस्कृतिक विचलन भएको समेत उनले बताएका छन्। हामीले योजनाबद्ध रूपमा सांस्कृतिक क्षेत्रलाई गतिशील बनाउन लाग्नु परेको उनले बताएका छन्। सङ्कीर्ण जातीय पहिचानका नाममा राजनीति गरेर मुलुकको राष्ट्रिय पहिचान नबन्ने भएकाले जात, रङ वा धर्म आधारलाई नभई वर्गीय दृष्टिकोणका आधारमा समाजलाई हेर्ने र बुझ्नुपर्ने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले नेपालले सही विश्लेषणका आधारमा नेपालको ऐतिहासिक र मौलिकको उजागर गर्न सक्नुपर्ने समेत जोड दिएका छन्। दर्शकबिन यसैबीच राम नेपालकै अयोध्यामा जन्मेका हुन् भन्नु वा पशुपतिनाथलाई संरक्षण गर्दै त्यहाँभित्रको वैज्ञानिकतालाई जनताका पक्षमा उपयोग गर्न खोज्दा त्यसलाई आध्यात्मकवादसँग जोड्नेहरूप्रति आफूलाई दया लागेको अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। एमाले फुटाउनुलाई अग्रगमन मान्ने पक्षलाई जवाब दिँदै उनले एमालेले द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शनलाई आत्मसात गरेर हिँड्ने पार्टी भएको समेत जानकारी दिएका छन्। दर्शकबिन नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित भएका छन्। ललितपुरको सानेपा हाइट स्थित हेरिटेज गार्डनमा आज अपराह्न बसेको केन्द्रीय समितिको पहिलो बैठकबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित भएको केन्द्रीय सदस्य हिमाल शर्माले जानकारी दिएका छन्। प्रचण्डलाई पार्टी अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव नेता नारायण काजी श्रेष्ठ र समर्थन नेता कृष्ण बहादुर महराले गरेका थिए भने नेता श्रेष्ठको प्रस्ताव र नेता महराको समर्थनलाई केन्द्रीय समितिका सदस्यले सर्वसम्मत स्वीकृत गरेका थिए। अध्यक्षमा निर्विरोध निर्वाचित भएपछि प्रचण्डले केन्द्रीय समिति बैठकलाई सम्बोधन गरिरहेका छन्। नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथसँगै माओवादीको केन्द्रीय समितिको बैठक चलिरहेको छ। बैठकले अध्यक्ष बाहेकको पदाधिकारीको टुङ्गो लगाउने बताइए तापनि यति बेला टुङ्गो नलगाउन सकेको अवस्था रहेको छ। माओवादीमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष 6, उपाध्यक्ष 1, महासचिव 2, महासचिव 3, सचिव र 1 कोषाध्यक्ष रहने व्यवस्था रहेको छ।
दर्शकबिन यसैबीच नवनिर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेवा गर्ने अन्तिम अवसर र अन्तिम चुनौती भएको बताएका छन्। सोमबार पुनः अध्यक्षमा निर्वाचित भएपछि सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो आफ्नो लागि अन्तिम अवसर र अन्तिम चुनौती भएको बताएका हुन्। मैले भनेको थिएँ सायद नेतृत्वको रूपमा यो अन्तिम अवसर हुनेछ। नेपाल राष्ट्र र नेपाली जनताको सेवा गर्ने उनले भने हरेक दृष्टिकोणले मेरो लागि यो अन्तिम अवसर र यो अन्तिम चुनौती भनेको थिए। केन्द्रीय कमिटीको बैठकमा उनले बताएका छन्। उनले महाधिवेशन कुनै व्यक्तिको आदेश अनुसार चल्न नदिएको पनि बताएका छन् भने महाधिवेशनमा राजनीतिक प्रतिवेदन र विधानमाथि गम्भीरतापूर्वक समूहगत रूपमा छलफल गरी पारित गरेको भन्दै कुनै व्यक्तिको आदेश अनुसार नचलेको उनले बताएका छन्।